नमस्ते साथीहरू, स्वागत छ तपाईलाई हाम्रो च्यानलमा। आज म धेरै दिनपछि भिडियो लिएर आएको छु, तर एकदमै उपयुक्त भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी बनाउँछौं रेड चिल्ली सस। यो चाहिँ एकदमै फेमस र मिठो छ है। अब हामी यसलाई बनाउँछौं। सुरुमा मैले यसरी यो रातो खोर्सानीलाई उमाल्यौं है, बोइल गर्यौं। स्टेप बाइ स्टेप भिडियो हेर्नु होला र मज्जाले सिक्नु होला। अब चाहिँ लगभग हाम्रो खोर्सानी पाकिसक्यो है, उम्लिसक्यो। अब हामीले चाहिँ नि यसमा टक्क मिक्सीमा हाल्ने है, यसलाई चाहिँ पिस्नको लागि। हेर्नुस् त, मैले टक्क मिक्सीमा हाले र त्यसपछि मैले अलिकति यो व्हाइट भिनेगर राखे। ल हेर्नुस्, यो मज्जाले मिक्स हुँदैछ है त। ल यो चाहिँ मज्जाले मैले पिसिसके है त। अब म यसलाई एउटा सफा भाँडामा राख्छु। टक्कसँगले हेर्नुस् त, मैले भाँडामा राखे। एकदमै सजिलो छ, तपाईहरुले एकैचोटीमा सिक्न सक्नुहुन्छ। भिडियोलाई राम्रोसँग हेर्नु भयो भने। मैले यहाँनिर अब टमाटो केचप हाले। त्यसपछि मैले अब हाल्छु साल्ट, नुन। त्यसपछि यो रेड चिल्ली पाउडर, र मैले यहाँनिर अलिकति रेड चिल्ली सस, यो म्यागी होला है त, यो हाले। यो नहाले पनि हुन्छ। त्यसपछि मैले चिल्ली फ्लेक्स हाले, क्रस चिल्ली पनि भन्छ यसलाई। त्यसपछि अलिकति शाइनिङको लागि रेड कलर, यो नहाले पनि हुन्छ, हाल्दा अलिकति राम्रो देखिन्छ हेर्दाखेरि। फुड कलर हो, रेड फुड कलर। अब यसलाई हामी मिक्स गर्छौं एकछिन। ल हेर्नुस् त, अब यसमा मैले चिल्ली गार्लिक सस थोरै राखेँ। चिल्ली गार्लिक सस राखिसकेपछि यो चिल्ली सस राख्छौं अलिकति। यो चिल्ली सस, यो चाहिँ किम्बल है, यो सिसाको बोतलमा आउँछ है त साथीहरु। त्यसपछि यसलाई हामी मज्जाले मिक्स गर्छौं। यो चाहिँ एकदमै स्पाइसी हुन्छ साथीहरु, धेरै स्पाइसी हुन्छ। यो चाहिँ तपाईहरुले फ्राई राइस अनि यो ब्रोस्टेड आइटमहरु, अब विभिन्न तपाईलाई कुनमा मन पर्छ त्यससँग चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। थ्यांक यू सो मच भिडियो हेर्दिनु भएकोमा। ल मैले चाहिँ अब टक्क यहाँनिर यसरी पार्सल गरिराखे सेल गर्नको लागि। बाइ बाइ, अर्को भिडियोमा छिट्टै भेटौँला।